जयाय रुद्राय नीलकंठाय शांभवे अमृतेशाय शर्वाय महादेवाय ते नमः मृत्युंजय महारुद्र त्राहि माम शरणागतम् जन्म मृत्यु चरा व्याधि उच्यते कर्म बन्धने। नमस्कार दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा मैले महाशिवरात्रिका कथाहरू लिएर आएको छु। आशा छ तपाईँलाई मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। महाशिवरात्रि चन्द्रमासको चौथो दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्ष दिनभरि बाह्रवटा शिवरात्रि रहनेमा हरेक वर्षको फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपमै पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण भाव रहन जाने प्रमाणित गरिएको छ। सायद यसै कारणले होला यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनलाई पनि रातभरि जागराम बसेर शिवरात्रि मनाइने सांस्कृतिक चलनलाई वैज्ञानिक रूपमा व्याख्या गरिएको पाइन्छ। अझ नेपालमा त झन् इतिहासले पनि आफ्नो दस्तावेजमा समेट्न नसकेको आराध्य देव पशुपतिनाथको देश विभिन्न पुराण अनि धार्मिक दस्तावेजमा उल्लेख गरिएको श्लेषमान्तक वन जस्तो पवित्र चरणभूमि, कैलाशको शीतल छाया परेको भूमि अनि हिन्दूको आस्थाको भूमि आज पशुपतिनाथमा विशेष खुइँचो रहन्छ। आज पशुपतिनाथको जनसागरलाई एउटा धार्मिक कुम्भको रूपमा व्याख्या गर्न सकिन्छ। साधुहरूको व्यापक उपस्थिति रहन्छ आज पशुपतिमा। विभिन्न कुरामा सिद्धता हासिल गरेका अनि यो हामी बसिरहेको समाजभन्दा परको अध्यात्म अनि सन्यास जीवन व्यतीत गरिरहेका साधुहरू भारत अनि नेपालका विभिन्न भागहरूबाट पशुपतिनाथ दर्शन भ्रमणका लागि आउने गर्दछन्। फर्कने बेला उनीहरू पशुपति विकास कोषले दक्षिणा अनि भेटीसहित औपचारिक बिदा दिने चलन पनि छ। शिवको अर्थ आजको दिन शिवको वरिपरि घुमेको छ। शिव ती भगवान हुन् जसको आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सक्दैन, जसको रिसको विध्वंसले संसारका सम्पूर्ण अवयवहरूलाई छिन्नभिन्न गरिदिन सक्छ। ती शिवको विशेष अनि प्रिय दिन हो आज। शिव अर्थात् त्यो तत्त्व जुन छ पनि र छैन पनि। आजको आधुनिक विज्ञानले सम्पूर्ण कुराहरू जुन स्रोतबाट आउँछ त्यसैमा विलीन हुन्छन् भने अणु अनि परमाणु अवयवहरूको प्रमाण खोजिरहँदा भएर पनि नभएका यी भगवान् शिवको अस्तित्वले संसार अनि सृष्टिलाई एउटा दृष्टान्त दिइ नै रहेको छ। विज्ञान धेरै अध्ययनपछि संसारका हरेक कुराहरू अनि जीवहरू ब्रह्माण्डका तत्त्वरूपी शक्तिबाट बन्ने र तिनीमा विलीन हुने निष्कर्षमा पुगेको छ। यस ब्रह्माण्डका एउटा शक्ति अनेक स्वरूपमा हावा, पानी, आगो, आकाश अनि माटो रहेको पञ्चतत्त्वका रूपमा व्याख्या गरिन्छ। यिनै तत्त्वहरूबाट हामी सबै निर्मित छौँ। ब्रह्माण्डका यी सम्पूर्ण स्वरूपको एउटै स्रोत भगवान् शिव हामी सामु अनेक स्वरूपमा छन्। यो हावा सुक्खा यो फागुनको महिनामा उडेका झरेका पातहरू पलाएका पालुवादेखि छरिएको बीजले माटोमा अङ्कुरण गर्ने स्वरूपसम्मका त्यो निराकार शिव तत्त्वको उपस्थिति छ। धर्मअनुसार नाम फरक होला, व्याख्या फरक होला, तर शिव तत्त्वका सृजनाका रूपमा हामी रहेका छौँ। के बालक के वृद्ध अनि के वयस्क, आज नारी पुरुष स्वदेशी विदेशी आदि सबैको घुइँचोले शिवालयहरू भरिएका हुन्छन्। हामीमध्ये धेरैले शिवलाई गाँजा भाङ धतुरो आदि सेवन गर्ने एउटा अचम्मको भगवान् पात्रका रूपमा अपव्याख्या या अल्पसङ्ख्या गरिरहेका हुन सक्छौँ। तर शिवका यी सम्पूर्ण वाणीभित्र सृष्टि अनि समाजको गहिराई लुकेको छ। शिवती नै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाईकुण्ड पर्वतमा पुगे। शिवती नै करुणामय पात्र हुन् जसले पत्नी सतीदेवीको असामायिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अङ्गालो मारेर अश्रुका धारा बगाउँदै लामो समयसम्म ब्रह्माण्ड यात्रा गरेका थिए। त्यही यात्राका क्रममा गल्दै गएका सतीदेवीको शरीरका अङ्गहरू जहाँ जहाँ विसर्जन भए त्यहाँ त्यहाँ शक्तिपीठहरू उत्पन्न हुँदै गए। आज तिनै शिवको विवाह वार्षिकी अनि साधकका लागि भने आज शिव भगवान् पर्वतको रूप धारण गरेर अचल, अमर अनि अजर आशुतोष भइदिएको दिन हो। तसर्थ शिवरात्रिको रातलाई अचल अनि निर्भय रात्रिका रूपमा लिइने गरिन्छ।
योगी अनि साधकहरूका लागि शिव भगवान नभइकन एउटा आदिगुरु हुन् जसले योग शिक्षा सप्त ऋषिहरूलाई औपचारिक अनि दस्तावेजका रूपमा हस्तान्तरण गरेका थिए। तिनै योग अनि अभ्यासहरू आज संसारभरि स्वस्थ रहनका लागि धेरैले अनुसरण गर्ने गर्दछन्। यी प्रातकालका नायक अनि आदिकालदेखि आदिगुरु शिवप्रति समर्पित आजको दिनमा सबैको कल्याण होस्। संसारमा सबै कुरा शिव तत्त्वबाटै आउँछ अनि त्यसै तत्त्वमा मिसिन्छ। धन जन या तन त्यागेर भन्दा पनि सच्चा मान्छे हुन अहम त्यागेर त्यागी भन्न सकौँ। गाजा भाङ अनि धतुरुको सेवनले शिव बनाउँदैन, शिवत्वको आत्मसात गरौँ। यो शिवरात्रिमा रिस राग अनि अहङ्कारको त्याग गरौँ अनि जीवनको साँचो पथतर्फ लम्कदै जाउँ। शुभकामना। के तुझ में मगन चंद्रमा ललाट जागे जटाओं में गंगा सोना तेरे जैसा आदि योगी हुआ है ना होगा पूरा इतना सरल तो हर प्रार्थना का फल तो मेरे भोले शंभु हरे हर शंभु निर्बल कह बल तो जन्म में मुझे तुम्हारे साथ जी।
भजन दीजिए ना छोड़े के कभी हमारा हाथ जी भोले नाथ जी और शंभु नाथ जी शिव शून्य है शिव पुण्य है शिव कर्म है शिव धर्म है शिव शून्य है शिव पुण्य है शिव कर्म है शिव धर्म है जहाँ शिव बसे हैं बर्फ के सन के सन मुझे उस नगरी में ले चल मन पावन गंगा में डूबना है मन रावण